यतिखेर हामीले तारा एयरको विमान सम्पर्कविहीन रहेको जानकारी पाइरहेका छौँ र यो जानकारी पश्चात हामीले यसको अपडेट लिने पनि प्रयासहरू गरिरहेका छौँ र यतिखेर हामीले पाएको जानकारी अनुसार तारा एयरका पाइलटको मोबाइल सम्पर्कमा रहे पनि जहाज र त्यहाँ रहेका 22 यात्रु सम्पर्कविहीन रहेको जानकारी पाइरहेका छौँ। यो विषयमा हुन त विज्ञता पुण्यजीसँग छैन, तर पनि हामीले छलफलका लागि के कसो हो भन्ने जानकारी लिने प्रयास गरि नै राखेका छौँ। पुण्यजी स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्ते। के छ यसको अपडेट तपाईँले केही पाउनु भएको छ? हुन त सामाजिक सञ्जालमा धेरै छाउनुहुन्छ, धेरै साथीभाइसँग तपाईँको भेटघाट हुन्छ, अझ विशेषतः अहिले एकदमै दरो खरो राजनीतिक दलमा पनि प्रवेश गर्नुभएको छ, त्यहाँबाट पनि केही न केही जानकारी पक्कै पनि होला तपाईँलाई। के छ, केही छ? आज 10:20 राडारको सम्पर्कबाट विच्छेद भएको छ तारा एयरलाइन्सको जोमसोमतर्फ उडेको विमान र त्यो विमानमा सवार भएका करिब 22 जना चालक दलका सदस्यसहित 22 जना यात्रीहरूको अवस्था अज्ञात छ। कुन ठाउँमा गयो, के भयो भन्ने कसैलाई पनि थाहा छैन। र तपाईँले भने जस्तै मोबाइलमा घन्टी बजिरहेको छ, मोबाइल जान्छ तर उताबाट फोन उठ्दैन। अब यसको मतलब या त चालक दलको सदस्यमध्ये पाइलट सुरक्षित भएको हुनुपर्छ, घाइते अवस्थामा उहाँ छटपटाइरहनु भएको छ भन्ने बुझ्नु पर्यो, अथवा उहाँ सकुशल हुनुहुन्छ भने किन त्यो मोबाइल उठाउनु भएन। अब मोबाइल कसरी घन्टी जान्छ यो पनि एउटा रहस्यमय भयो। हामी चाहन्छौँ कि वास्तवमा यात्रुहरूको अवस्था अहिले अज्ञात रहे पनि कुनै अज्ञात स्थलमा अब त्यो ल्यान्डिङ गरेको छ भनेर कल्पना गरौँ। नभए भेनेजुएलामा जस्तो भयो कि भेनेजुएलामा आजभन्दा 40 वर्ष अगाडि हराइरहेको विमान अर्कै ग्रहमा गएछ भन्ने तथ्यहरू पनि एउटा विश्वघट्टा भन्ने च्यानलमा आएको थियो र यो विभिन्न कुराहरूले अन्तर्राष्ट्रिय मिडियामा पनि त्यस्ता कुराहरू आएको छ। मङ्गल ग्रहको एलियनले लगे भनेर भन्नु अतिशयोक्ति हुन्छ, तर मोबाइल लाग्नुको कारणले अलिकति हामीलाई आशावादी बनाएको छ। नभए यात्रुहरू सकुशल हुनुहुन्छ, कुनै अज्ञात स्थलमा ल्यान्डिङ पो गरेको छ कि एयरपोर्ट। अहिले आशा के पनि गरिएको छ भने दुर्घटना हुनु पूर्व ठाउँको जानकारी होस् भन्ने हिसाबले चाहिँ पाइलटले मोबाइल फाले भनेर भनिन्छ नि, यो कतिको सम्भव छ? त्यो पनि हुनसक्छ, यो पनि सम्भव छ। र अर्को कुरो, अब कतिपय अनलाइन मिडियाहरू, कतिपय विज्ञहरूले विमान सम्पर्कविहीन भएको अहिले, जस्तो कि अहिले हामी 2:30 बजे इन्टरभ्यू गर्दैछौँ, करिब 3 बजे, यो 2:30 बजे हराएको भन्ने बित्तिकै तपाईँ याद गर्नुहोस्, 2:30 भन्नाले 10:30, 11:30, 12:30, 1:30, 2:30, 4.5 घन्टासम्म प्लेन नभेटिनु भनेको चाहिँ सम्भावना 0.1% मात्रै झिनो हुन्छ। 0.1%ले त्यो विमान भेटियोस्, त्यो विमान सकुशल रहोस्, हामी यो कामना गर्छौँ। तर 79% यात्रुहरूको जिन्दगी बचेको सम्भावना कम छ। र मैले तपाईँलाई के भनौँ भने, जस्तो कि अहिले भर्खरै भन्नाले आज भर्खरै जस्तो गाडी दुर्घटना जस्तो होइन नि, प्लेन दुर्घटना भनेको त डेन्जर कुरा हो। र यो तारा एयरलाइन्सको विमान दुर्घटना भन्दिनँ, यो सरकारी लापरवाहीले यात्रुको जीवन समाप्त गर्यो। ज्यानमारा प्लेनहरू उडाउन किन दिइन्छ? ठेलम ठेल गरेर बस जस्तो ठेलेको, रनवेमा गुटुटु कुदेको प्लेनलाई चाहिँ ज्यानमारा प्लेन भन्नुभयो होइन। यहाँ धेरै एयरलाइन्स, निजी क्षेत्रबाट सञ्चालन भएका धेरै एयरलाइन्सहरूको विमान ठोक्किने, के गर्ने। यसै पनि नेपालको ल्यान्डस्केप अलिकति डाँडा काँडा जङ्गल पहाडले भरिएको छ र खतराले भरिएको छ। यो बर्खाको मौसम कतिखेर उडाउने, कतिखेर के गर्ने। अब जस्तो बादल ढकमक्क लागेको बेला, त्योभन्दा माथि गएको बेला पाइलटले देख्दैन र डेन्जर जोनमा प्लेन पुगेको हुन्छ, राडारको सम्बन्धबाट विच्छेद हुन्छ। सबभन्दा पहिला 4वटा कुरामा ध्यान दिनु पर्यो सरकारले। नम्बर 1, रनवेहरू फर्स्ट क्लास बनाउनु पर्यो। एयरपोर्ट त्यो छैन, इन्फ्रास्ट्रक्चरको कमजोरी छ, कमी छ। दोस्रो, पाइलटहरूको शारीरिक र मानसिक स्वास्थ्य ठिकठाक चुस्त दुरुस्त हुनु पर्यो। तपाईँलाई एउटा कुरा जानकारी गरौँ, एउटा बोइङ उडाएका एक सन्की पाइलटले गर्लफ्रेन्डसँग सम्बन्ध टुटेपछि डिप्रेसनमा आएर अब म सिद्धिन्छु, सबैलाई सिद्धाइदिन्छु भनेर प्लेन एक ठाउँमा गएर ठोक्काएको थाहा छ। कतिपय कुशल पाइलटहरूले समुद्रमा डुब्न लागेको जहाजलाई पनि कता कताबाट सकुशल उद्धार गरेको कुरा पनि तपाईँलाई थाहा छ। केही दिन अगाडिसम्म तपाईँले वकालत गरेका पार्टीहरू, तपाईँको निवर्तन पार्टी जस्तो समाजवादी लगायतका पार्टीहरूको सरकारमा तपाईँ हुनुहुन्थ्यो र अहिले तिनै पार्टीहरूले चाहिँ पूर्वाधार विकासमा चाहिँ यसो गरेनन् उसो गरेनन् भनेर तपाईँले भन्नुभएको छ। जस्तो पार्टी नै परिवर्तन गरिसकेपछि सबै चिज गलत देख्ने त? परिवर्तन भन्दा पनि म मूल घरमा फर्किएको हो, सबभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु। र एयरपोर्ट म तपाईँलाई अघि भन्दै थिएँ, अहिले एयरपोर्ट पनि नबन्ने भनेर सर्वोच्च अदालतले आदेश दिएको छ।
त्यहाँ आउँछु। हुन त राम्रा चिजहरू चाहिँ बन्न नदिने, त्यसपछि नराम्रा चिजहरूलाई चाहिँ कन्टिन्यू गरिराख्ने यो वातावरण यो सरकारले निर्माण गरेको हो। एकदम 100% सही ठाउँमा आउनु हो तपाईँ। त्यो विषयमा म प्रवेश गर्नु अगाडि चारवटा कुरा। एउटा, एयरपोर्ट सुविधा सम्पन्न र भौतिक पूर्वाधारले सम्पन्न बनाउनु पर्यो। दोस्रो, पाइलटहरू उत्कृष्ट ल्याउनु पर्यो। जस्तो पहिला सिनियर पाइलटहरू जुनियर पाइलटको हैसियत कस्तो थियो, कति टप हुन्थे, कति फर्स्ट क्लास। अहिले त्यो छैन। कहाँबाट ट्रेनिङ गरेर आउँछन्, कहाँबाट पढेर आउँछन्, सन्की टाइपका मान्छेहरू पनि पाइलट को पाइलट भइरहेका छन्। तेस्रो कुरो भनेको यो ज्यानमारा खालको प्लेन उडाउने, जस्तो नेपाल एयरलाइन्समा रहेका कतिपय विमान तैविषय ठिकै सुचारू छन्, तर थोत्रा भइसकेका कवाडीमा जाने योग्य प्लेनहरूलाई पनि चल्न दिएको छ। यो गाडी दुर्घटना जस्तो हो र यो धेरै डेन्जर हुन्छ। र जहाँसम्म तपाईँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुभयो, सङ्केत गर्नुभयो, अब यो निजगढ विमानस्थलको चर्चा चलिरहँदा चाइनाको दाक्सुङ एयरपोर्टको बेला सम्झना भयो। 2019मा जोडतोडले पश्चिमा मिडियाले त्यहाँ ठुलो पर्यावरणीय विनाश भयो, प्राकृतिक विनाश हुने भयो भनेर हल्ला गरे। तर चीनले भन्यो हरेक विकासको मेगा प्रोजेक्ट लागू गर्दा केही न केही हामीले सहनुपर्छ, हामी रिप्लेसमेन्ट गर्छौँ भन्यो। त्यहाँ काटिएका 4-5 लाख रुखमध्ये अर्को ठाउँमा रिप्लेस गरेर प्राकृतिक सन्तुलन कायम गऱ्यौँ। जीवजन्तुको जैविक मार्ग पनि परिवर्तन भएन, अच्छा खासा भयो। अब यहाँनिर के भने सर्वोच्चको फुल बेन्च, याद गर्नु होला, सर्वोच्च अदालतको फुल बेन्च बसेर, पूर्ण इजलास बसेर निजगढ एयरपोर्ट जो 27 वर्षदेखि निर्माणाधीन थियो, 27 वर्षदेखि यसको प्रोसेस सुरु गर्दा अहिलेसम्म 3 अर्ब रुपियाँ खर्च भइसकेको छ र यसलाई कन्टिन्युस यसलाई सम्पन्न गर्न खोज्दा चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई समेत निजगढ एयरपोर्ट क्यान्सल गर्नु हुँदैन भनेर अडान राख्ने उहाँलाई कता कता सेटिङमै महाभियोग गरेर हटाइयो कि भन्ने पनि अहिले आवाज भइरहेको छ। र अदालतभित्र समेत विदेशी शक्ति, खास गरी दक्षिणले खेलेको कुरा, भारतले खेलेको कुरा अहिले यत्र तत्र सर्वत्र ओपन सेक्रेट जस्तो हो। मैले भनेको कुरा चाहिँ राजेन्द्र महतोले भने जस्तो यो देश भगवान भरोसा चलिरहेको छ, त्यही हो होइन? मिस्टर राजेन्द्र महतो जसको खल्तीमा 2टा नागरिकता छ, त्योभन्दा अगाडि म सरिता गिरीको भनाइ तपाईँलाई सम्झना गराउन चाहन्छु। सरिता गिरीले पार्लियामेन्टमा बसेर यो निजगढ एयरपोर्ट भारत विरोधी हो, यसलाई बन्न दिनु हुँदैन भनेर बोलेको कुरा अहिले पनि रेकर्डेड छ। अनि विमलेन्द्र निधिले पनि फास्ट ट्र्याक क्यान्सल गर्न खोजेका थिए, किनभने फास्ट ट्र्याक बन्ने बित्तिकै 6 लेनको फास्ट ट्र्याक भनेको त 71-72 किलोमिटरको निजगढ काठमाडौँ लिङ्क रोड हो, एयरपोर्टको लागि चाहिने हो। यो जति पनि राजेन्द्र महतो अनि त्यसपछि यो सरिता गिरी जस्ता लेन्डुपे प्रवृत्तिका भारतका दलालहरूले निजगढ एयरपोर्ट बन्नु हुँदैन भनेर चलखेल गरे। यही बिचमा भारतीय प्रभावमा रहेका एनजिओ आइएनजिओबाट भत्ता खाने विदेशी एजेन्ट अभियन्ताहरू, कुन्नी के जाति ढुङ्गेल, कुन्नी के जाति हजुर सेनहरू, यिनीहरूको मातहतमा यिनीहरूले मुद्दा दर्ता गरे र जैविक विविधतालाई, जैविक पर्यावरणलाई माध्यम बनाएर यिनीहरूले गलत त्रुटिपूर्ण फैसला गरेका छन्। 2टा कुरा हो, त्रुटिपूर्ण फैसला सच्याउनको निम्ति भ्याकेटमा जान सकिन्छ कि सकिँदैन पुनरावलोकनमा। जसरी रञ्जन कोइराला डिआइजीको हकमा पुनरावलोकनमा गएर 8 वर्ष होइन 20 वर्ष जेल सजाय भोग्नुपर्ने भन्ने अहिले भर्खर ताजा फैसलाको आधारमा उनको गिरफ्तारी भइसक्यो। त्यसै गरी फेरि अर्को पूर्ण इजलास बसेर यो निर्णय उल्टाउन सकिन्छ या निजगढ विमानस्थल निर्माण सम्बन्धी नयाँ ऐन संसदबाट ल्याएर यसलाई कन्टिन्युटी दिएर निर्माण सम्पन्न गर्न सकिन्छ, यो विषयमा विचार गर्नुपर्छ। त्यसको दबावको लागि तपाईँको इन्टरभ्यू सकिनसाथ म माइतीघर मण्डलतर्फ जान्छु, जहाँ निजगढ मात्रै होइन देशभरिका हजारौँ मान्छेहरू त्यहाँ आन्दोलनमा आउनेछन्, सहभागी हुनेछन् र आवश्यक पर्यो भने लाखौँ मान्छे हामी काठमाडौँमा उतार्न तयार छौँ। एउटा कुरा के भने न्यायाधीशहरू भगवान होइनन् र त्यसो भए सरकारको कमजोरीपनाले गर्दाखेरि प्लेन दुर्घटना हुने, अनाहकमा व्यक्तिहरू गिरफ्तार हुने जस्तो पल्सा लगायतका केही घटनाहरू अहिले बजारमा आइरहेका छन्, होइन? यो सरकारकै कमजोरीले हो। एकदम यो सरकारको नालायकीपन। अस्ति मोदी आएपछि सायद यो सरकार सेटिङमा गयो। यो परमादेश बनेको इन्डो वेस्टको आशीर्वाद हो, भारतको दलाली गर्ने यो सरकार जसले मूल्य वृद्धि यत्रो भारी बढायो, जनताको ढाड बाँच्यो। त्यति मात्रै होइन, तपाईँलाई म एउटा कुरा भन्छु, भारतले कुनै पनि हालतमा निजगढ एयरपोर्ट रोक्न खोज्यो। अब राडारबाट चाइनाले सूचना लिन्छ, नेपालले सूचना लिन्छ रे, उनीहरूको बोर्डरमा नजिकै छ। अब अर्को कुरो, बिहारमा सुविधा सम्पन्न उनीहरू एयरपोर्ट बनाउँदैछन् र सन् 2026सम्म
17,000 करोड बजेटमा मुम्बईमा एउटा सुविधा सम्पन्न एयरपोर्ट उनीहरूले बनाउँदैछन्, जहाँ एउटा कुरो म यो तपाईँलाई भनौँ, कतिपयले कुतर्क गरिरहेका छन् काठमाडौँमा 3-3वटा अन्तर्राष्ट्रिय विमानस्थल अब तयार हुँदैछ, एउटा त अलरेडी काठमाडौँको छँदैछ। जवाफमा भनेका छन् त ओलीले चाहिँ अब जनादेशको चाहिँ खिल्ली उडाउनु हुँदैन, तपाईँले मान्नुपर्छ भनेर भनिरहेका छन्। अनि जनादेश त हामीले कहाँ खिल्ली उडाएका छौँ? मतादेश जनादेशको हामी कदर गर्छौँ, परमादेशबाट बनेको उहाँहरूको सरकार हो। अब यो यतातिर गयौँ भने लामो हुन्छ, निजगढतिर केन्द्रित हुने हो भने एउटै कुरो म तपाईँलाई भन्छु, निजगढ एयरपोर्टमा ल्यान्ड गर्ने विमान जस्तो दुबई इन्टरनेसनलको विमान अहिले ल्यान्ड गर्दैन 2 तला, त्यसले हेभी कार्गो बोकेर आउँछ नेपालको विकासको लागि, त्यो धेरै फ्रुटफुल हुन्छ। त्यति मात्रै होइन, लाखौँ पर्यटक ओसार्ने विमान चाहियो हामीलाई। र अबको 10 वर्षमा मुम्बई एयरपोर्ट र भारतका एयरपोर्टहरूले नेपालको सम्पूर्ण एयरपोर्टको एयरलाइन्स कब्जा गर्नेछन् र नेपाल पूर्णतया भारतमुखी हुनेछ र नेपालमा विकासमा समृद्धि भएको ऊ हेर्न चाहँदैन, पर्यटन विकास भएको हेर्न चाहँदैन। त्यसकारण निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई क्यान्सल गराउन अदालत, सरकार र अदालतसँग सेटिङ गर्यो भारतले, र त्यो आधारमा यो जनविरोधी सरकारको पनि मिलोबत्तो छ कता कता। हुन त सरकारभित्रका केही इलिमेन्टहरूले बढ्नुपर्छ भनेर भनिरहनु भएको छ, तर यो काङ्ग्रेसले यो एयरपोर्ट नबनोस् भनेर एक खालको सामदाम दण्डभेद नीति अप्नायो र अदालतलाई विदेशी र काङ्ग्रेसको प्रभावमा, यो सरकारको प्रभावमा सेटिङ गरेर यो खालको त्रुटिपूर्ण फैसला आएको छ। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा भन्ने हो भने निजगढ एयरपोर्ट भनेको नेपाली विकासको लाइफलाइन हो, गेम चेन्जर प्रोग्राम हो, फेट लाइन हो। त्यहाँ एयरपोर्ट बन्नु भनेको झापाको पनि विकास हुनु हो, धनगढीको पनि विकास हुनु हो, धनकुटाको पनि विकास हुनु हो। सारा देशको विकास हुने सम्भावना छेदविच्छेद बनाउन, नेपाललाई गरिबी अविकासमा रुमल्याउन भारतले गरेको एउटा षड्यन्त्रपूर्ण यो जुन ढङ्गको शकुनी चाल छ, त्यसमा अदालत नराम्ररी फस्यो। र म भन्न चाहन्छु, भोलि न्यायाधीशहरू मुख देखाएर हिँड्न लायक हुन्छन् कि हुँदैनन् न्यायाधीश, प्रधान न्यायाधीशहरू, यो विचारणीय कुरा हो। अब यता जाउँ, तारा एयरको जुन विमान सम्पर्कविहीन भएको छ, त्यहाँ धेरै विदेशी यात्रुहरू छन्, 18 जना विदेशी यात्रु, 6 जना नेपाली यात्रु, 16 जना समथिङ लगायत, र त्यति यात्रुहरू रहेको त्यो विमान चाहिँ सम्पर्कविहीन रहेको छ भनिएको छ। अब त्यसको उद्धारको प्रक्रिया चाहिँ कसरी सुरु होला त? रेस्क्यु मिसन त चलाउनु पर्छ। हुन त हाम्रा मन्त्रीहरू कस्ता छन् भने आर्यघाट जान्छन् अनि यसो हेर्छन्, लकडाउनको बेलाको अभिव्यक्ति सुन्नुभयो, अब यहाँ मर्नेलाई दाउराको अभाव हुँदैन भन्छन्। मान्छेको जीवन बचाउनु छैन, मर्नेलाई दाउराको अभाव हुँदैन भन्ने अमानवीय, मानवीय संवेदनाहीन मन्त्रीहरू भएको यो देशमा, सरकार भएको यो देशमा होइन। हाम्रो अध्यक्षले कहाँ हुन्छ? मन्त्रीले भनेको, काङ्ग्रेसी मन्त्रीले नामै भनिदिउँला पछि। र याद गर्नु होला, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ यो अहिले जुन तारा एयरको बेपत्ता विमान छ, त्यसलाई पहिला खोज्नु पर्यो। अज्ञात ठाउँ कहाँ छ, त्यो कुन अवस्थामा छ, त्यसको बारेमा डिटेल्स पत्ता लगाएर अब रेस्क्यु उद्धार कार्य तीव्र गतिमा अगाडि बढाउनु पर्यो। भनेपछि फेला पर्ने सम्भावना कतिको छ? आशा गरौँ न 1% त जहाँ पनि सम्भावना हुन्छ। होइन, जुन चिज मोबाइल जस्तो कसैको त्यस्तो अहिलेसम्म नभएको कुरा जस्तो मोबाइलको घन्टी बजिरहेछ भनेपछि कतै न कतै आश चाहिँ पलाएको छ क्या? नभए मोबाइल कहीँ छोडेर हिँड्नु भएको थियो कि उहाँ कुनै ठाउँमा, अज्ञात ठाउँमा। आशा त तपाईँले भने जस्तो पलायो, किनभने त्यो आशाकै त्यान्द्रमा टेकेर विमान सुरक्षित होस् भन्ने हामीले अहिलेसम्म कामना गरेका छौँ। अहिले तपाईँसँग इन्टरभ्यू गरिरहँदा झन्डै 3 बजे एरियामा खोजी कार्य भइरहेको छ, केही जानकारी छ तपाईँलाई? त्यही जोमसोम एरिया यताउता त्यही क्षेत्रमा बढी खोजी भयो होला। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले, र यो विमान सकुशल भेटियोस् र सबै जीवित भेटिउन्, हाम्रो पनि यही अपेक्षा र कामना छ। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। र नेपालमा भएका ठुला हवाई दुर्घटना जस्तो थाई एयरलाइन्स दुर्घटना भयो यही, र धेरै त्यस्ता विमानहरूको दुर्घटनामा सयौँ हजारौँले ज्यान गुमाएका छन्, र अब यस्तो कहिले नहोस् कामना गरौँ। धन्यवाद। यो हो तहल्का टिभी, जनताको प्रश्न